नेपालको जलस्रोत उपयोग व्यापार बारे व्यापार घाटा घटाउने बारे यसो गरे नेपालको हित हुन्छ भन्नुभएको नेपाललाई आपत्तिको विषय हो र लिम्पिया ढुरासम्म नेपालको नक्सा तयार भइसकेपछि पनि युएन लगायत संसारका सबै देशलाई परिपत्र सहित नक्सा जानकारी नगराउनु पो आपत्तिको विषय हो। 3 महिना अघि इन्डियाका निम्ति नेपालका राजदूत शर्माजीको नेपालमा जताततै इन्डिया देख्छु नेपालमा चीन कता छ र बिआरआईले बिआरआईले लोन दिन्छ शर्त पनि राम्रो छैन डेब्ट ट्र्यापमा पार्छ अखण्ड भारतको नक्साले कुनै प्रभाव पार्दैन नेपाललाई भन्ने भनाई आपत्तिको हो। सभामुख महोदय नेपालीहरूलाई पैसा दिएको र अमेरिकी प्रतिवेदन प्रकाशित भयो नेपालका शासक दलका राजनीतिक दलहरूलाई पैसा दिएको त्यो आपत्ति हो यसबारे सरकारले स्पष्ट गर्नुपर्छ र अमेरिकी सहायक मन्त्री डोनाल्ड लूले एमसिसी पास गर्नु नत्र ठिक हुन्न युएनमा रुस विरुद्ध मत हाल्नु नत्र ठिक हुन्न भनी शासक दलका नेताहरूलाई फोन मार्फत धम्की दिनु आपत्तिको विषय हो। सभामुख महोदय प्रधानमन्त्रीजी युएनमा जाँदै हुनुहुन्छ युएनको सम्बोधनमा प्रधानमन्त्रीजीले अमेरिकी सरकारले युक्रेनमा युरेनियम भएको AIM-20 आमराम नामक क्षेप्यास्त्रहरू बिक्री गर्ने युद्ध रुस विरुद्ध युद्ध चर्काएको वार्तालाई उत्साहित नगरेको र यसलाई ढाकछोप गर्न रुसले प्रजग कोरियालाई हतियार बेच्न लाग्यो भनी चेतावनी दिएको विषय स्पष्टसँग राख्नुपर्छ र अन्तर्राष्ट्रिय समुदायलाई भन्नुपर्छ। प्रधानमन्त्रीजीले युक्रेन युद्धको कारण संसारमा खाद्यान्न इन्धन आर्थिक सङ्कट बेरोजगारी बढेको बारे र अशान्ति बढेको बारे अमेरिकी सरकारलाई स्पष्टसँग सम्झाउने गरी सम्बोधन हुनु जरुरी छ। युरेनियम भएको क्षेप्यास्त्रले क्यान्सर लगायत जन्मजात रोग निम्त्याउने श्वास फेर्न गाह्रो हुने हतियार भएको त्यस्तो हतियारलाई अब बिक्री नगर्नु भनी अमेरिकी सरकारलाई प्रधानमन्त्रीजीले राम्रोसँग सम्झाउनु जरुरी छ र युएनका अन्य सदस्यहरूलाई पनि यसबारे आवाज उठाउन अपिल गर्न उठाउनुपर्छ र प्रधानमन्त्री सभामुख महोदय शासक दलका नेता र अराजकतावादीहरूको मिलनबाट देश र जनताको हित कसरी हुन्छ हुँदैन। नेपालका 10 ठुल्ठुला निजी बैङ्क आज नेपाल र भारत दुवै देशका नागरिकता भएका मान्छेहरूको कब्जामा रहेको छ सरकारले नेपालका देशभक्त उद्योगी व्यापारीलाई कसरी देखेनन्। कान्ति बाल अस्पतालमा 5 वर्षे बालिका उपचार नपाएर मृत्यु हुनु र पुल्चोक इन्जिनियरिङ कलेजका पदाधिकारी र प्राध्यापकहरू निजी कलेजका लगानीकर्ता सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको दोष देखिन्छ। सभामुख महोदय धन्यवाद।